नमस्कार साथीहरु यहाँहरुलाई हार्दिक स्वागत छ आज पनि म यहाँहरुमा नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु यो भिडियो नितान्त एजुकेशनल पर्पसको लागि बनाइएको हो कुनै बाइसेल रिकमेन्डेसनको रूपमा हैन शेयर बजार जोखिमको चित्र यहाँहरुलाई अवगत नै छ तसर्थ आफ्नै अध्ययनमा चाहिँ प्रेरित भएर चाहिँ लगानी गर्नु होला भनेर भन्न चाहे र चाहिँ आजको दिनमा हेर्नुहुन्छ भने त्यही संख्याको गिरावट छ जुन 1.2% को गिरावट भन्दा पनि करेक्सन भन्न चाहे म किनभने आजको दिनमा राम्रो प्राइस एक्शन देखिएको थियो हिजोको क्यान्डललाई भ्यालिड गर्ला जस्तो देखिएको थियो तर अन्तिम समयमा अलिकति प्रॉफिट बुकिङ आएको छ जुन चाहिँ यो बुधबारदेखि बिहीबार बुधबार बिहीबार किन्नेको प्रॉफिट भइसकेको छ भने आफ्नै खातामा भएको शेयर चाहिँ खरिद गर्नुभएको थियो भने हिजो खरिद गरेकोले नै आज अलिकति सेलिङ गर्न सकेको हुनसक्छ तर पनि हिजोको दिनहरूमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर अलिकति लङ टर्म इन्भेस्टरहरूलेको पनि अलिकति स्टार्टिङ चाहिँ अलिकति बिगिनिङ पोइन्ट हो कि उनीहरूले चाहिँ अलिकति स्टार्ट गरेको हो कि भनेर चाहिँ हिजोको भोल्युममा देख्न सकिन्थ्यो भने आज त्यस्तो प्यानिकिङ देखिएन अलिकति प्रफिट बुकिङले गर्दा मात्रै हो लास्ट आवरमा चाहिँ अलिकति अब घट्ने नै हो कि भनेर प्रफिट बुकिङ गरेको देखिन्छ भने जुन लायबिलिटिज र चाहिँ फाइदा भएर अर्थात् त्यस्तो एक्जिस्टेन्ट टाइपको चाहिँ एक्जिट गर्ने टाइपको चाहिँ मार्केटको आजको देखिएको छैन अलिकति पोजिटिभ नै छ यद्यपि हामीले चाहिँ जुन मिडल ब्यान्डबाट जुन यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट चाहिँ सेलिङ आएको हुँदाखेरि यो हामीले यो लोबाट अस्तिको लोबाट आजको हाईसम्म चाहिँ फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि 0.3 देखि 0.6 सम्म चाहिँ यो करेक्सन यतिसम्म आएर यहाँबाट फर्केर जान सक्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ यद्यपि यही नै बटमको एरिया हो 1800 कि बटमको एरिया हो भनेर चाहिँ बुझ्नको लागि हामीले चाहिँ यो इन्टरमिडिएट ट्रेन्ड लाइन अर्थात् नयाँ हायर हाई बनायो भने मात्रै हामी चाहिँ यो चाहिँ बटमको एरिया हो भन्न सक्छौँ यो माथिको चाहिँ जुन ट्रेन्ड लाइन छ यो लङ टर्म ट्रेन्ड लाइन हो भने यो चाहिँ इन्टरमिडिएट ट्रेन्ड लाइन हो यो अहिलेको चाहिँ सर्ट टर्म ट्रेन्ड लाइन हो यसलाई तोडेर चाहिँ हिजोको दिनमा जान सकेको थिएन भने आज योभन्दा माथि क्यान्डल बने पनि यो चाहिँ ग्रिन क्यान्डल बन्न सकेन तसर्थ चाहिँ अहिले अलिकति करेक्सनको आश चाहिँ गर्न सकिन्छ हामीले किनभने मार्केट रिभर्सलको पोइन्टमा त हो अलिकति ओभर सोल्डको पोइन्टमा त हो तर पनि चाहिँ जुन अलिकति हाम्रो जुन मेन्टालिटी अहिले अलिकति कमजोर मेन्टालिटी भइसकेको थियो त्यो मेन्टालिटी चाहिँ अलिकति सबल नभइसकेसम्म अर्थात् एउटा अकोमोडेसन फेज वात्तै माथि बढेर नगए पनि एउटा अकोमोडेसन फेज चाहिँ पार गरेर जानुपर्ने हुन्छ धेरै तल नगए पनि माथि नगए पनि एउटा अकोमोडेसन फेज पुरा भइसके पछाडि पोजिटिभली मार्केट माथि जान्छ यत्तिकै फेरि सपोर्टको एरियामा आयो अथवा ओभरसोल्डको एरियामा आयो भनेर फेरि पहिलाको जस्तै 2800-3200लाई चाहिँ एकैचोटि छुन जाने सम्भावना अलिक कम हुन्छ यदि यहाँहरूले चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ लगानी गर्न सुरु गर्नु होला भनेर मैले पहिले भनेको छु सर्ट टर्मको लागि चाहिँ सर्ट टर्मको लागि पनि म फन्डामेन्टल स्ट्रङ कम्पनीहरू नै रिकमेन्ड गर्छु किनभने चाहिँ घट्दै आउँदाखेरि तपाईँहरूलाई रिस्क म्यानेजमेन्ट गर्न सजिलो हुन्छ बढ्दाखेरि त जुन पनि कम्पनीहरू बढ्छन् तपाईँहरूले हिजो आज चाहिँ डेमो देख्नुभयो जब घट्छ मार्केट सबै कम्पनीहरू घट्छ तर फन्डामेन्टल कम्पनीहरू अलिकति कम्पेरिटिभली कम घट्छ र बढ्दा पनि अलिकति कमै तर पनि तपाईँहरूलाई चाहिँ एभरेजमा राम्रै रिटर्न दिन्छ राम्रै फाइदा दिन्छ र रिस्क म्यानेजमेन्ट गर्न सजिलो हुन्छ तसर्थ मैले चाहिँ यो आजको दिनमा पनि फन्डामेन्टली जुन लो कम्पनीहरू थिए जुन चाहिँ अलिकति विक कम्पनीहरू थिए त्यसमा चाहिँ धेरै प्रफिट बुकिङ आएको छ तसर्थ त्यस्तो कम्पनीहरूमा अलिकति ट्रेड लिनुहुन्छ भने स्टप लस टाइट स्टप लस हिट हुने बित्तिकै बेच्ने तरिकाले चाहिँ यहाँहरूले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ ल मैले भोलि यो 1800 सेल्फ स्ट्रङ सपोर्ट है तर पनि फिबोनाची रिट्रेस गरेर हेर्दा 0.6 पनि छ र यो एरियाबाट फर्केर जाने चान्स धेरै हुन्छ अलिकति स्ट्रङली बिहेभ भयो भने भोलिको दिनहरूमा चाहिँ 0.3 बाटै जुन 1915 देखि 1910 को एरिया छ यहीँबाट फर्केर जाने चान्स पनि हुन्छ यद्यपि हामीले चाहिँ अहिलेको जुन इन्स्टिट्युसनल इन्भेस्टरहरू यिनीहरू चाहिँ अलिकति ठुलो इन्भेस्टरहरू चाहिँ अब त अलिकति मन्दीहरू चाहिँ सकिने अवस्थाको सिग्नल पाएर उनीहरू छिर्यो भने चाहिँ मार्केट अभियसली माथि जान्छ र चाहिँ हरेक बुलको सुरुवात एउटा चाहिँ फाइनेन्सियल क्राइसिसको अन्त्यतिर हुन्छ रिसेसनको अन्त्यतिर हुन्छ यसको विषयमा पनि मैले अस्ति भिडियो बनाएको छु इन्फ्लेसन र स्टेकफ्लेसनको बिचको सेयरको पनि मैले भिडियो बनाएको छु त्यो हेर्नु होला मिल्छ भने र अब अरू इन्डिकेटरहरू थ्रु जाउँ बुलिङ्गर ब्यान्डको मैले भनिहालेँ मिडल ब्यान्डबाट आज सेलिङ आएको हो तसर्थ अलिकति
करेक्शन चाहिँ यो जुन हाम्रो सपोर्टको एरिया भने क्रिएट गरेको यो एरिया सम्म चाहिँ लम्बिन सक्छ भने र चाहिँ मिडल ब्यान्ड कटेर जान्थ्यो भने पोजिटिभ हुन्छ भने अब पनि मिडल ब्यान्ड कटेर चाहिँ जानुपर्ने हुन्छ भने 50 दिन र 200 दिनको मुभिङ एभरेजबाट चाहिँ हामी बियरिस छौ यद्यपि 50 दिनको मुभिङ एभरेज काटेर गयो भने सर्ट टर्ममा हामी अलिकति बुलिस हुन्छ भने लङ टर्ममा बुलिस हुनलाई 200 दिनको मुभिङ एभरेज काटेर जानुपर्ने हुन्छ अब भोल्युममा हेर्नुहुन्छ हिजोको दिनमा चाहिँ राम्रो भोल्युम आएको छ आज पनि एभरेजभन्दा तर बढी नै हो तर पनि आजको दिनमा जुन एउटा बायर्स र सेलर्स चाहिँ अत्यन्त कम्पिटिसन देखिएको छ यसलाई चाहिँ घट्दो मार्केटको मात्रै भन्न मिल्दैन किनभने आजको दिनमा धेरै चाहिँ एउटा स्ट्रगल थियो मार्केटमा तर यस्तो सेन्टिमेन्ट हुँदा पनि यति राम्रो स्ट्रगल हुनेले चाहिँ मार्केटमा अलिकति पोजिटिभिटी क्रिएट भएको छ यद्यपि भोल्युमले चाहिँ के सङ्केत गर्छ भनेर भोलिको दिनहरूमा भोलिको दिनहरूमा यस्तै फेरि मार्केटमा भोल्युम फल भयो भने चाहिँ अलिकति विक सेन्टिमेन्ट नै हुन्छ भने बिस्तारै मार्केट घटबड भयो भने भोल्युममा इन्क्रिमेन्ट आउँछ भने त्यहाँ चाहिँ समथिङ इज ह्यापनिङ भनेर चाहिँ बुझ्न सकिन्छ हिजोको दिनहरूमा एभरेज फ्ल्याट थियो भने अहिले बिस्तारै चाहिँ स्लाइटली चाहिँ यो भोल्युमको एभरेज लाइन बढ्दैछ यसरी बढ्ने चाहिँ राम्रो हो यसरी बढ्दै गयो भने चाहिँ पोजिटिभ सङ्केत गर्छ र चाहिँ अब आरएसआईबाट त मैले यहाँहरूलाई बारम्बार भन्दै आएको जुन चाहिँ एउटा डाइभर्जेन्स प्राइसले लोअर लो गराउँदै गर्दाखेरि आरजिसएममा डाइभर्जेन्स देखिन्छ भने यसले पोजिटिभ सङ्केत गर्छ एउटा राम्रो स्विङ चाहिँ यसले लान्छ भनेको थियो र चाहिँ एउटा स्विङ गइ पनि हाल्यो यहाँहरूले चाहिँ देख्नुभयो 5-7% 8% स्विङ राम्रो स्विङ हो र यो चाहिँ जुन आजको दिनमा आरएसआई चाहिँ न्युट्रल जोन 40 माथि न्युट्रल जोन थियो यो भित्र प्रवेश गर्न खोजेको थियो तर प्रवेश गर्न सकेन फेरि फर्किएको छ यद्यपि भोलिको दिनमा चाहिँ 40 माथि गएर 50 माथि क्रस गरेर जान्छ भने हामी अलिकति पोजिटिभ हुनसक्छौँ सर्ट टर्ममा पनि र चाहिँ एमएसिडीले चाहिँ एउटा पोजिटिभ सङ्केत गरेको छ हिस्टोग्राम बारहरू चाहिँ टर्न भइसकेको छ जिरो लाइनभन्दा माथि बनिसकेको छ भने यो क्रसओभरबाट पनि बाई सिग्नल दिइसकेको छ यद्यपि यसलाई स्ट्रङ बाई चाहिँ कति बेला मानिन्छ भन्दा यो जिरो बेस लाइनभन्दा माथितिर जाँदाखेरि बुलिस सहित मानिन्छ भने यो ल्यागिङ हुन्छ अत्यन्त तसर्थ छिटो सिग्नल दिनु भनेको यही क्रसओभर यही एमएसिडी हिस्टोग्रामले हो यद्यपि अहिलेकोचोटि एउटा चाहिँ सपोर्टको एरियामा आएर बनेको यो एरियामा चाहिँ बनेको भन्दा यो बाई चाहिँ अलिकति भ्यालिड हुने सम्भावना छ किनभने हिजोको दिन आजको दिनमा पनि हुन त हिजोको ग्रिन क्यान्डल बनेपछि आज रेड क्यान्डल बन्यो अझै पनि यो भ्यालिड त भइसकेको छैन यद्यपि भोलिको दिनहरूमा हरियो क्यान्डलहरू बन्दै जाने र स्टोकम बार बढ्दै जाने भने सिटीबाट पनि बाई सिग्नल दिएको हो भनेर हामी कन्फर्म गर्न सक्छौँ आजको दिनमा प्लस डिआइलाइनले एकदमै पोजिटिभ सङ्केत गरेको छ माइनस डिआइलाइन तल आएको चाहिँ सेलर्सहरू हामी छैनन् हिजो जस्तो पहिला जस्तो भन्न सकिन्छ आज मार्केट घटे पनि सेलर्सहरू कमजोर नै छन् भने बायर्सहरू आज पनि स्ट्रङ देखिन्छन् भोलिको दिनमा पनि बढ्न कन्टिन्यू हुन्छ भने फेरि यो माइनस डिआइलाइन माथितिरै फर्किने सम्भावना हुन्छ यद्यपि अहिलेको लागि हामी पोजिटिभली सङ्केत गरौँ र चाहिँ एडिएक्स लाइन पनि बिस्तारै झुक्दैछ यसले पनि पोजिटिभ सङ्केत गर्छ प्लस डिआइलाइन माथि गएर चाहिँ एडिएक्स लाइन यसरी नै ट्रेन्डिङ हुन्छ भने हामी पोजिटिभ सङ्केत मान्छौँ र चाहिँ अब यो पोजिटिभ यो चाहिँ जुन बाई सिग्नल दिउन्जेल हामीलाई अत्यन्त ढिलो हुन्छ यसले पनि ल्यागिङै गर्छ हामीले चाहिँ अलिकति ढिलो हुन्छ किन्नको लागि अर्थात् हामी जुन स्विङ ट्रेडर हो अलिकति माथि अलिकति लङ टर्म इन्भेस्टिङ अलिकति बुलिस हुनलाई त त्यो कन्फर्मेसन राम्रै हो तर हामी जस्तो स्विङ ट्रेडर अलिकति सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ यो ल्यागिङ हुन्छ त्यस कारणले हामी चाहिँ अलिकति यही अनुसार चाहिँ अकर्डिङली चाहिँ बुझ्नुपर्ने हुन्छ असल मित्रहरू यहाँहरूले भिडियो यदि यहाँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला हस्त धन्यवाद।